सो आज चाहिँ हामीसँग छ यामाहाको रे ZR स्ट्रिट र्याली 125 र यो चाहिँ नयाँ भर्जन हो। पुरानो भर्जन र नयाँ भर्जनमा चाहिँ खासै केही पनि फरक छैन। यो नयाँमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर मात्र एड भएर आएको। अब बाहिरबाट हेर्दा त्यस्तो केही पनि लाग्दैन हैन, तर यो बुट खोलेर हेर्सेपछि हामीले यहाँ कनेक्टिभिटीको लागि चाहिने चाहिँ एउटा हुन्छ नि सिस्टम चाहिँ देख्छौँ यहाँ, जसले गर्दा चाहिँ हामीले यामाहाको कनेक्ट एक्स भन्ने एपसँग चाहिँ कनेक्ट गर्न सक्छौँ। अब हुन्छ नि यो नयाँ फिचरले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो नयाँ स्ट्रिट र्याली भर्जनले चाहिँ बडी इन्फर्मेसन दिने भयो युजरलाई हैन, जस्तै अब हैजर्ड लाइट हैन, लोकेट माई भेहिकल, एन्सर ब्याक यस्तो यस्तो फिचर्सहरू चाहिँ दिन्छ। अब पुरानो भर्जनको त हामीले हुन्छ नि आई मिन रे ZR स्ट्रिट र्यालीको चाहिँ रिभ्यू गरिसक्यो हैन। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ चाहिँ लिङ्क चाहिँ यतापट्टि हुनेछ हैन, तर यो भिडियोमा चाहिँ हामी कनेक्टिभिटी फिचरमा चाहिँ बढी फोकस दिनेछौँ र रियल लाइफमा यो जुन यामाहाको कनेक्ट एक्स एप चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउँछौँ। सो लेट्स गेट स्टार्टेड। अब फर्स्टमा त तपाईँले यामाहाको कनेक्ट एक्स एप नै डाउनलोड गर्नुपर्छ छैन भने, सो प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् है। मेरो चाहिँ अलरेडी छ इन्स्टल्ड। त्यसपछि तपाईँले चाहिँ एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ त्यही एपमा गइसकेपछि हैन। तपाईँले त्यहाँ इजिली बनाउन सक्नुहुन्छ र एक्टिभेट पनि हुन्छ। र त्यति भइसकेपछि फर्स्टमा आफ्नो ब्लुटुथ अन गर्नुहोस् मोबाइलको हैन, त्यसपछि कनेक्ट एक्स एपमा लगइन गर्नुहोस् र लगइन गरिसकेपछि तपाईँले फर्स्टमा त्यहाँनिर एड माई भेहिकल भन्ने अप्सन देख्न सक्नुहुन्छ हैन यहाँनिर। र एड माई भेहिकलमा थिच्नुहोस्, त्यहाँपछि तपाईँले च्यासी नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ र च्यासी नम्बर चाहिँ तपाईँको यहाँ स्कुटरमा चाहिँ हुन्छ हैन। सो तपाईँले त्यहाँबाट च्यासी नम्बर चाहिँ हाल्न सक्नुहुन्छ र च्यासी नम्बर हालिसकेपछि चाहिँ के छ भन्दाखेरि तपाईँको क्युआर स्क्यानर आउँछ एउटा, र त्यो क्युआर स्क्यानरले चाहिँ यहाँनिर यो जुन तपाईँको कनेक्टिभिटी फिचरको लागि एउटा युनिट छ त्यहाँको चाहिँ एउटा क्युआर स्क्यानर दिएको छ, त्यो चाहिँ क्युआर स्क्यान गर्नुपर्ने हुन्छ। र यो गरिसकेपछि तपाईँले जुन अघि साइन इन गर्दाखेरि इमेल युज गर्नुभएको छ त्यसमा चाहिँ एउटा ओटिपी आउँछ हैन, र त्यो ओटिपी हालिसकेपछि चाहिँ बल्ल कनेक्ट हुन्छ तपाईँको स्कुटर र एप चाहिँ कनेक्ट हुन्छ र सिङ्क हुन्छ हैन। र के याद राख्नुहोस् भन्दाखेरि तपाईँले एकचोटि एउटा मोबाइलसँग चाहिँ जुन च्यासी नम्बर युज गरेर एक्टिभेट गर्नु भइसकेपछि चाहिँ अर्को एपमा चाहिँ फेरि अर्को मोबाइलमा चाहिँ कनेक्ट गर्न चाहिँ मिल्दैन। अब कुरा गरौँ यामाहा कनेक्ट एक्सको फर्स्ट फिचर राइडिङ हिस्ट्री। सो तपाईँको होम पेजमा चाहिँ के हुन्छ भन्दाखेरि योर लास्ट राइड भनेर चाहिँ तपाईँको जुन रिसेन्ट राइड हुन्छ त्यसको चाहिँ डिटेल्सहरू देखाउँछ भने मेन्युमा गएर राइडिङ हिस्ट्री थिचिसकेपछि तपाईँ त्यहाँ तपाईँको अहिलेसम्मको सबै राइडहरूको चाहिँ देखाउँछ हैन, डिटेल्सहरू लिस्टै देखाउँछ। र एउटामा गएर यस्तो थिचेपछि चाहिँ तपाईँको अब त्यो हुन्छ नि त्यहाँ डिटेल्सहरू हुन्छ, अब कहाँबाट कहाँसम्म जानुभयो, त्यसै गरी स्टार्ट टाइम एन्ड टाइम सब हुन्छ। त्यसै गरी अरू डिटेल्सहरू अब डिस्टेन्स कभर्ड, एभरेज स्पिड, ब्रेक काउन्ट, ब्याट्री भोल्टेज यस्तो सबै देखाउँछ हैन। जस तपाईँको हुन्छ नि पास्टको डिटेल्सहरू सबै देखाउने भयो। त्यसै गरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले युज गर्ने बेलामा चाहिँ हुन्छ नि मोबाइल डेटा र जिपिएस अन गरेर चलाउनु भयो भने चाहिँ हुन्छ नि डिटेल्सहरू एक्युरेट हुन्छ हैन, नत्र चाहिँ तपाईँको एकदम ब्रिफ समरीहरू मात्र दिन्छ। त्यसै गरी अब नेक्स्ट फिचर जुन छ यो यामाहा कनेक्ट एक्सको त्यो हो पार्किङ हिस्ट्री अथवा योर लास्ट हुन्छ नि पार्किङको चाहिँ लोकेसनहरू हैन। अब यो देखाउनलाई चाहिँ मैले तपाईँले हुन्छ नि नेक्स्ट लोकेसनमा जानुपर्ने हुन्छ नि। सो लेट्स टेक अ राइड र त्यहाँ गएर चाहिँ म डेमोन्स्ट्रेट गर्छु यो पार्किङ हिस्ट्रीको चाहिँ फिचर कसरी युज गर्ने भनेर। लेट्स मुभ। सो रे ZR स्ट्यान्डर्ड भर्जन चाहिँ म पर्सनली पनि चलाउँछु हैन, स्ट्रिट र्याली चाहिँ हैन। र युजली म बनेपादेखि अफिस दिनदिनै आइरहेको हुन्छु। सो द्याट इज 60 किलोमिटर्स हैन इच डे। र अब पर्सनल एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि आई थिङ्क यो स्कुटरको बेस्ट कुरा चाहिँ माइलेज हो है। सो लाइक लङ डिस्टेन्स ट्रिपहरू गर्नुहुन्छ दिनदिनै भने एकदम राम्रो छ। सो माइलेज इज लाइक मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ कति छ भन्दाखेरि नर्मली 58 60 यस्तै यस्तै दिइरहेको हुन्छ हैन। अब तपाईँले सर्भिसिङ हल्का ढिला भए पनि हुन्छ नि 55 खासै त्यस्तो झर्दैन कि। सो माइलेज एकदमै राम्रो छ है। हुन्छ नि बेस्ट पोइन्ट भनेको त्यही माइलेज हो कि रे ZRको चाहिँ। अनि त्यसपछि अब राइडिङ एक्सपिरियन्स जुन राइडिङ कम्फर्टको कुरा गर्ने हो भने चाहिँ अब लाइक लङ राइड्सहरूमा त अभियसली ठिकै मात्र छ हैन, लाइक सिट क्वालिटीको कुरा गर्दाखेरि। तर आई थिङ्क ह्यान्डलिङ हुन्छ नि लाइक हाई स्पिडमा स्टेबिलिटी चाहिँ निकै राम्रो छ। सो द्याट इज गुड। अब यसको अलिकति कम्प्लेन्ट्सहरू गर्नु पऱ्यो भने चाहिँ के छ भन्दाखेरि भाइब्रेसन्स लाइक एकदम धेरै भाइब्रेसन्स हुन थाल्छ हैन। लाइक 1 वर्ष चलाइसकेपछि चाहिँ प्लस तपाईँ धेरै अफ रोड गर्नुहुन्छ भने पनि त्यो छिट्टै आउँछ जस्तो लाग्छ मलाई भाइब्रेसन्सहरू। सो अगाडिको जुन प्यानल यसको बडी छ हैन त्यहाँबाट चाहिँ त्यो प्यानल ग्याप्सहरू भएर चाहिँ भाइब्रेसन्सहरू देखिन थाल्छ कि एकदमै। अनि अफ रोड जाँदाखेरि चाहिँ एकदम अनोइङ नै हुन्छ भाइब्रेसन्सहरू। सो बिगेस्ट कम्प्लेन चाहिँ त्यही हो। थिङ्क यहाँबाट लेफ्ट छिर्नुपर्छ जस्तो लाग्छ मलाई।
राइट हामी हाम्रो लोकेसनमा आइसक्यौँ कन्ट्री साइड रिजोर्ट ओके थाहा थियो यार मलाई नाम कन्ट्री साइड रिजोर्ट थियो भनेर राइट अब चाहिँ हामी यहाँ हल्का ब्रेक लिन्छौँ कन्ट्री साइड रिजोर्ट अनि यहाँनिर बसेर एकछिन यसो खाजा खान्छौँ अनि पार्किङको त्यही फिचरको बारेमा कुरा गरौँला यहाँनिर होइन अनि वी हेभ पार्क्ड अप रे ZR स्ट्रिट र्याली यहाँनिर अनि त्यसपछि चाहिँ हामी लाइक अरू बाँकी भएको फिचर्सको सब कुरा गरौँला अब चाहिँ लेट्स गो इट इनसाइड कज आम हङ्ग्री अब यहाँ हामी कुरा बेला चाहिँ तपाईँलाई म यसको जुन पार्किङ रेकर्डको बारेमा छ त्यसको बारेमा भन्दैछु पार्किङ रेकर्डमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको लास्ट जुन पार्किङ ठाउँ हुन्छ नि गरेको त्यहाँको चाहिँ लोकेसन देखाउँछ होइन र यो चाहिँ के हुन्छ भने तपाईँ लास्ट जुन बेला चाहिँ फोन र जुन तपाईँको बाइक छ त्यो चाहिँ कनेक्टेड भएको थियो नि त्यसको लास्ट लोकेसन देखाउँछ सो यसमा चाहिँ जुन हाम्रो राइडिङ हिस्ट्री जस्तो हिस्ट्री चाहिँ पुरै देखाउँदैन होइन जस्तै पार्किङ लोकेसनको लास्ट नोन लोकेसन मात्र देखाउँछ सो त्यो चाहिँ अलिक अनफर्चुनेट भयो होइन लाइक रियल टाइम लोकेसन अथवा पुरै हिस्ट्रीहरू देखाउनु भएको भए चाहिँ एन्टी थेफ्ट जस्तो पनि काम गर्थ्यो सो त्यो चाहिँ अलिक अनफर्चुनेट छ मेबी हुन्छ नि फ्युचर अपडेट्सहरूमा चाहिँ आउनसक्छ सो अब चाहिँ हामी एउटा निस्किने बेला भयो र अब मलाई त अभियसली थाहा छ मेरो बाइक लाइक स्कुटर त्यहाँनिर पार्क छ होइन तर तपाईँलाई अब हुन्छ नि एकदमै क्राउडेड एरियामा कहिलेकाहीँ थाहा हुँदैन अलिक झुकिन्छ नि त सो त्यस्तो बेलामा चाहिँ यसको यो लोकेट माई भेहिकल अथवा हुन्छ नि फाइन्ड मी भन्ने फिचर छ यसको एन्सर ब्याक भन्ने फिचर अब यहाँबाट चाहिँ काम गरिरहेको छैन होइन किन भन्दाखेरि लाइक डिस्कनेक्टेड छ ब्लुटुथसँग कनेक्टेड छैन तर अलि अगाडि जाउँ सो अब यतिको डिस्टेन्समा आइसकेपछि चाहिँ चेक गरौँ काम गर्छ गर्दैन राइट सो थिचेपछि चाहिँ दुईचोटि बिप गर्छ प्लस इन्डिकेटर पनि बल्छ होइन लाइक अब यसले चाहिँ तपाईँले हुन्छ नि क्राउडेड पार्किङ एरियामा चाहिँ अब कहिलेकाहीँ कन्फ्युज भयो भने लोकेट गर्न मिल्छ अब तपाईँले हुन्छ नि लाइक साउन्ड कसैलाई डिस्टर्ब गर्नु मन छैन भने चाहिँ लोकेट माई भेहिकल मात्र थिच्छ नि हुन्छ यसरी त्यो गरेर चाहिँ इन्डिकेटर मात्र बल्छ है त्यहाँनिर सो त्यो गर्दा पनि भयो सो यो फिचर चाहिँ तपाईँलाई अब त्यही हो पार्किङ अलि लोकेसन अलि एकदमै क्राउडेड छ त्यस्तो बेला चाहिँ काम लाग्छ फेरि म एकचोटि तपाईँलाई देखाउँछ है त कसरी लाइक एन्सर ब्याक चाहिँ यसरी दुईचोटि बिप बिप गरेर गराउँछ है सो त्यही हो यसको पार्किङ फिचरहरू भनेको एन्सर ब्याक भइहाल्यो अनि एउटा चाहिँ लोकेट माई भेहिकल राइट अब चाहिँ हामी यहाँबाट अफिसतिर निस्किन्छौँ अफिसतिर जाने हो त्यसपछि बिच बाटोमा चाहिँ अब यसको जुन बाँकी भएको फिचर्सहरू छ जस्तै ह्याजर्ड लाइट त्यसको बारेमा कुरा गरौँला है त अब चाहिँ लेट्स गो अब यसको अर्को फिचर छ ह्याजर्ड लाइट र त्यो पनि तपाईँले एपबाट युज गर्नुपर्ने हुन्छ अथवा अन गर्नुपर्ने हुन्छ होइन सो एपको तपाईँ होम स्क्रिनमा चाहिँ यो ह्याजर्ड भन्ने अप्सनमा थिचिसकेपछि चाहिँ यसरी दुईवटै इन्डिकेटर्सहरू अगाडिको त्यसै गरी दुईवटै इन्डिकेटर्स पछाडि गएर चाहिँ ब्लिङ्क हुन थाल्छ होइन अब मैले हल्का यहाँ इन्डिकेटर चलायो भने चाहिँ लेफ्ट अथवा राइटतिर गयो चाहिँ यसरी अफ पनि हुन्छ होइन जस्तै अब राइट अफ भयो होइन अब तपाईँले फेरि ह्याजर्ड अन गर्नु पऱ्यो भने चाहिँ फेरि एपमै थिच्नुपर्छ अनि बल्ल फेरि अन हुन्छ होइन अब यसो चाहिँ के छ भन्दाखेरि यो एपबाट भन्दाखेरि पनि बरु यसमा एउटा फिजिकल बटनै दिएको भयो ह्याजर्ड लाइटको लागि होइन त्यो झन् दामी हुन्थ्यो प्लस यसको स्टार्ट जुन इग्निसनको हुन्छ नि लाइक अन बटन छ त्योभन्दा माथिबाट तपाईँ एउटा खाली स्पेस पनि छ कि सो त्यहाँनिर एउटा स्विच दिएको झन् बेटर हुन्थ्यो अब आजकल चाहिँ धेरै स्कुटर्सहरूमा चाहिँ जुन हुन्छ नि यो कनेक्टिभिटी फिचर्स त्यो चाहिँ एड भएर आइरहेको छ त्यही भएर पनि यामाहाले चाहिँ यो नयाँ फिचर एड गरेर रे ZR लिएर आएको छ होइन स्ट्रिट र्याली त्यो पनि अब बट आई डु फिल कि हुन्छ नि यो ठिकै छ होइन कनेक्टिभिटी फिचर तर नयाँ भर्जनमा ल्याउने हो भने चाहिँ कनेक्टिभिटी फिचर्सको साथसाथमै क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट्सहरू बोकेर ल्याएको भए झन् बेटर हुन्थ्यो कि जस्तै एलइडी हेडल्याम्प राख्दै भए हुन्थ्यो होइन त्यसै गरी अब यसमा चाहिँ पास लाइट एउटा इन्क्लुड गरिदियो भने झन् राम्रो हुन्थ्यो तर नेभरदलेस अब स्ट्यान्डर्ड भर्जन र नयाँ जुन स्ट्रिट र्याली भर्जन छ त्यसमा चाहिँ भिजुअल डिफ्रेन्सेस बाइक चाहिँ यो कनेक्टिभिटीको एउटा डिफ्रेन्स पनि हुने भयो सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् सेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते